यो हाम्रो चोथलको घर, यो उताको धनसार, यो ध्रुवकाले उताको गाई गोठ त भत्के छ, भग्नावशेष पनि छैन। ए केटाहरूले यहाँ भलिबल खेल्दा रहेछ। अस्ति आउँदाखेरि त निकै सफा थियो क्या, अहिले त पानी उता पानी भयो टक्क त। हिमालदेखि लिएर अहिले बादल आएछ। ऊ त्यो पहिरो देखेको पारी चाहिँ घान्द्रुक, पारी चाहिँ मोरिया, अब तल यता तल चाहिँ तान्जुक, ऊ त्यहाँ मुनि चाहिँ बरथान। हाम्रो चसलको घर अब क्या भग्नावशेषै भइसकेको छ। बिहान आएर सफा गरौँ हामी, एक दिन बिहान आएर सफा गर्नु चाहिँ पर्छ, नत्र अहिले बाला लिएर आउने यहाँ त त्यहाँ भत्किन कतापट्टि यहाँ माथि चढाउनु भयो तपाईँ होला। सब भत्किन लगाइरहन्छ। स्विट मेमोरी, मेरो बाल्यकाल यहीँ गएको के अरे होइन आना अलिअलि भन्नु भएको छ।